महासंग्राम जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस महासंग्राम जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस मिशन मधेश प्रदेश नंबर 2 मा यहाँ ले स्वागत छ म बैद्यनाथ यादव। दर्शक वृन्द, प्रत्यक्ष तर्फ को प्रतिनिधि सभा र प्रदेश सभा को चुनाव सम्पन्न भइसकेको छ र मुलुकमा वाम गठबन्धनले द्वितीय बहुमत ल्याइसकेको अवस्था छ भने समग्र गरेर 2 नम्बर प्रदेश जहाँ मधेसवादी दलले आफ्नो पक्कड जमाउन सफल भएका छन् र 70 को प्रतिनिधिसभा क्षेत्र नम्बर 1 को ख जहाँबाट राजपाका राष्ट्रिय उपाध्यक्ष नवल किशोर शाह जो वरिष्ठ नेता हुनुहुन्छ वहाँ प्रदेश सभामा धेरै मत ल्याएर विजय हुनुभएको छ। उहाँले प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेदवार बद्री महात्मा भन्दा 7,000 भन्दा बढी अर्थात 14,000 मत ल्याएर विजय हुनुभएको छ। आज हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ सप्तरीको समग्र विकास क्षेत्र नम्बर 1 को ख क्षेत्रमा रहेका गाउँपालिका र नगरपालिकाको विकास निर्माण कसरी अगाडि बढ्नेछ यस सम्बन्धमा कुरा गर्छौँ। हामीसँग हुनुहुन्छ भर्खरै निर्वाचित हुनुभएका प्रदेश सभाका विधायक राजपाका वरिष्ठ नेता नवल किशोर शाह रामबाबु। एभी न्युज खबरमा यहाँलाई स्वागत छ। धन्यवाद। भर्खरै निर्वाचन सम्पन्न भएको छ, यो निर्वाचनलाई कुन रूपमा लिनुभएको छ यहाँले? यो निर्वाचनले खास गरेर सम्पूर्ण देशमा वाम गठबन्धनको अग्रताले एउटा दिशानिर्देश दिएको छ। त्यस्तै तपाईँको यो क्षेत्र नम्बर 2 मधेसी जनताले आफ्नो माग भएका आन्दोलनको पक्षमा आफ्नो निर्णय दिएर साबित गरेको छ कि मधेसको माग जायज हो, मधेसको मागको पक्षमा यो मतदान भएको छ र रजपा र सङ्घीय समाजवादी फोरमको गठबन्धनले आफ्नो अग्रता बनाएर साबित गरेको छ। यो देशमा अन्तर्राष्ट्रिय स्तरमा पनि साबित हुन्छ कि मधेसले एउटा आफ्नो मान जसको कारण आन्दोलन भएको थियो समानताको अधिकारको लागि, तपाईँको मधेसको विकासको लागि, मधेसमा रोजगारी सृजनाको लागि त्यो जायज हो र त्यसैको पक्षमा यो मतदान भएको छ। निश्चय पनि यहाँले भनिरहँदा प्रदेश नम्बर 2 यति बेला खास गरेर मुख्यमन्त्री र उपमुख्यमन्त्री कसले बन्ने राजपा अथवा फोरम नेपाल चर्चाको विषय बनेको छ र कतै न कतै अब बढी सिट ल्याएका फोरमले यदि मुख्यमन्त्री पाउँछ भने यहाँको दल राजपाले उपमुख्यमन्त्री पाउने सम्भावना देखिएको छ, जसमा यहाँको नाम चर्चाको विषयमा रहेको छ। के हो अबका मधेस प्रदेशको पहिलो उपमुख्यमन्त्री अथवा मुख्यमन्त्री नवल किशोर शाह रामबाबु? के छ यो मुख्यमन्त्रीको पद र उपमुख्यमन्त्रीको पद जो छ त्यो त अब निर्माण हुन्छ पनि र अब निश्चय रूपमा उहाँहरूको सङ्घीय समाजवादी फोरमले सिट पाउनु भएको छ। उहाँको यदि माग मुख्यमन्त्रीको हुन्छ भनेदेखि तर के छ कि धेरै कुराहरू यसमा मुख्यमन्त्री बनाउनको लागि बन्नको लागि धेरै कुराको छानोफानो हुनुपर्ने, त्यस कारणले अहिले हाम्रो गठबन्धनमा केही पनि दरार छैन। हामी जो पनि गर्छु एकदम सर्वसम्मत मतले गर्छु, राजनीतिक दलको समिति बसेर हामी छलफल गरेर त्यसको निर्णय हुन्छ। तर म तपाईँको माध्यमले के भन्न चाहन्छु कि कुनै शक्तिले हामीहरूमा डिफरेन्स गराउन बाँट्न चाहन्छ भनेदेखि त्यो शक्ति पराजित हुन्छ। हाम्रो गठबन्धन सङ्घीय समाजवादी फोरम र राजपा नेपालको गठबन्धन निश्चित रूपमा बलियो हुन्छ। हामीहरूमा पनि एकीकरणको कुरा चलिरहेछ
अब के छ बैजनाथ जी सबै भन्दा समय भन्दा पहिला के पनि हुँदैन त्यसकारणले समयले हामीले पनि धेरै यो भोगेको छु राज्यपाल बनेपछि तपाईको संघीय समाजवादी फोरम नआएर जो हामीहरुमा मन मालिन्यता थियो त्यो सम्पूर्णलाई समाप्त गरेर हामीहरु गठबन्धनमा आएको तर के पनि भन्छ नि यो चुनावको मात्रै सहजीकरण अथवा गठबन्धन थियो यो गठबन्धनमा अब केही सकुनीहरुले यसलाई तोडमोड गरेर फेरि राजपा एका दिशातिर र फोरम अर्को दिशातिर जाने पनि प्रबल सम्भावना देखिन्छ नि यो त डिभाइड एन्ड रूल सबै दिन चलिआएको छ तर पनि सबैभन्दा मुख्य कुरा के छ भनेदेखि अब राजपा पनि र संघीय समाजवादी पार्टीले पनि मधेसको मधेसी जनताको जुन निर्देशन भएको छ त्यसै अनुसार चल्छ मलाई पूर्ण विश्वास छ गठबन्धनमा केही पनि फरक पर्दैन खास गरेर नवल किशोर शाह जो 70 को पुरानो सदरमुकाम हनुमान नगरबाट प्रतिनिधित्व गर्न गइरहेको छ उहाँको पार्टी राजपा को एजेन्डा संविधान संशोधन कि विकास के हुन्छ दुवै छ आफ्नो ठाउँमा जहिले हाम्रो मधेसको स्थिति आर्थिक स्थिति र तपाईँको सबै स्रोत भएर पनि के पनि स्रोत छैन हाम्रो दुई नम्बर प्रदेशमा त्यसकारणले विकास त एजेन्डा छँदैछ तर हामीले संविधान संशोधन गराएर छोड्छु यो पनि विश्वास छ र अब उपरान्त जो छ तपाईँहरू यो नमान्नुहोस् कि एमालेको सरकार बनेपछि संविधान संशोधन हुँदै हुँदैन एमालेको नेताहरू पनि अब वास्तविकता उहाँहरूको समझमा पनि आउँछ कि जुन गल्ती उहाँहरू गर्नुभएको छ मधेसप्रति म अलिकति अब यो चुनावको सेरोफेरोमा आउँछु तपाईँलाई के लाग्छ अब यो चुनाव स्थानीय तहको चुनावसँगै यो प्रदेश र यो प्रदेशसभाको निर्वाचन यो खर्चिलो बन्दै गइरहेको आम मतदातादेखि उम्मेदवारको पनि यो सोचाइ आएको छ र यो कुराले एक प्रकारको जडो गार्दै गरेको चुनाव कतिको महँगो भइरहेको छ आम नागरिकको नजरमा यो कसले लिनु भएको छ एउटा उम्मेदवारको नाताले तपाईँ निर्वाचनमा भाग लिँदाखेरि यो निर्वाचन कतिको महँगो गइरहेको छ 21 औं शताब्दीमा हो त्यो त निश्चित रूपमा यति खर्चिलो नहुनुपर्ने हो तर म के भन्न चाहन्छु बैजनाथजी त्यो मात्रै पैसाको भरमा कसैले पनि जित्न सक्दैन बिना सेवा गरेर बिना जनतासँग सम्पर्क गरेर कोही पनि जित्न सक्दैन खर्चा उम्मेदवारको आफ्नो कारणले हुन्छ उम्मेदवारले जनताको दोष म दिन सक्दैन यो उम्मेदवारहरूको कारणले दुई नम्बरको पैसा जम्मा गरेर उम्मेदवारहरू जनतालाई भरमाउने खालको पैसामा खरिदिने खालको एउटा जुन मानसिकता छ त्यसमा सुधार हुनुपर्छ त्यसलाई रोक्नुपर्छ सबैभन्दा यसको जड के छ भ्रष्टाचार जति पनि मैले हेरेको छु कि चुनावमा बढी खर्च गर्ने मानिसहरू हारेको छ यहाँ हाम्रै क्षेत्रमा धेरै ठेकेदारहरू थियो करोडौँ खर्च गर्ने तिनीहरू कहाँ विजय प्राप्त गरे हाम्रो संसदीय क्षेत्रमा डाक्टर सुनयन यादवले एकदम कम नयाँ उम्मेदवार भएर पनि एकदम कम खर्च गरेर जित्नु भएको छ यसको मतलब यो जनमत चाहिन्छ नै चुनावमा पैसाले काम गर्दैन निश्चित जनमत चाहिन्छ सिर्फ पैसाले कोही पनि चुनाव जित्न तर एउटा कुरा यो पनि देखा परेको छ नि उपाध्यक्षजी खास गरेर यो चुनावमा जातिवाद बढी हावी भएको देखिन्छ नि त्यो तपाईँमा लागु भएको देखियो कि देखिएन यादव वर्सेस पचपनियाको नारा दिने त्यसै गरी ब्याकवार्ड र फरवार्डको नारा दिने यो खुब चलन चल्तीमा आएको शब्दहरू हो यो यस वर्षको चुनावी नारासँगै यो मधेसको सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो मेरो क्षेत्रमा त
जात पात के ही भएन किनभनेदेखि म जुन जातबाट आएको छु त्यसको 300 पनि संख्या छैन मैले 14,000 भोट प्राप्त गरे त्यो बिना जाधवको भोट बिना मण्डलको भोटले यो 14,000 भोट आएको छैन तर यो मधेसमा धेरै चर्चाको विषय छ र अरू क्षेत्रमा जो छ मेरो क्षेत्रमा त इफेक्ट परेन अब किन परेन अब मेरो व्यक्तित्वको कारणले मेरो सेवाको कारणले मेरो स्वभावको कारणले परेन तर धेरै क्षेत्रमा सुन्नमा आएको छ कि जातिवादले धेरै फरक पारेको छ अन्तमा यो बताइदिनुस् न नवल किशोर शाह जो विधायक चुनिनु भएको छ उहाँबाट समग्र देशवासीले के अपेक्षा गर्न सक्छ सप्तरी सहित सम्पूर्ण नेपाली जनताले के अपेक्षा गर्न सकिन्छ अखण्ड राष्ट्रियता यो देश जोगाउनका निमित्त देश बचाउनका निमित्त राष्ट्रियतालाई मजबुत तुल्याउनका निमित्त नवल किशोर शाहको भूमिका के हुनेछ म पूर्ण राष्ट्रवादी हुँ आफूलाई बढी राष्ट्रवादी भन्नको लागि इन्डियालाई गाली गर्ने चाइनालाई गाली गर्ने म होइन म वास्तवमा नेपालको अखण्डता कुनै हालतमा पनि विखण्डन हुन दिँदैनौँ र सम्पूर्ण देशको विकास हुनुपर्छ त्यस्तो मेरो धारणा हो त्यो क्षेत्रको कारण कुनै क्षेत्रको बढी विकास कुनै क्षेत्रको कम्ती विकास जुन अहिलेसम्म भएको छ मधेसलाई विकासबाट दूरी बनाएको छ त्यो दूरीलाई समाप्त पारेर सम्पूर्ण देशको विकास हुनुपर्छ यही मेरो धारणा हस् त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद पनि तपाईँलाई पनि तर म यो मधेस प्रदेशको सम्पूर्ण मधेसी जनतालाई तपाईँको माध्यमबाट यो चुनावमा उहाँहरूको जुन रजपा र सङ्घीय समाजवादी पार्टीलाई भोट दिनुभएको छ सहयोग गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिँदै तपाईँलाई पनि धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नवल किशोर शाह रामबाबु जो सप्तरी क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभामा निर्वाचित हुनुभएको छ उहाँले समग्र सप्तरी मात्र होइन मुलुककै विकासको निमित्त अबका दिनमा लागि पर्ने बताउनु भएको छ आज उहाँसँग गरिएको कुराकानी यति नै हामीलाई बिदा दिनुहोस् खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर नमस्कार महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस